हेलो एभ्रीवन साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई टिकटक अथवा अन्य कुनै पनि भिडियो बनाउँदाखेरि डबल लोल वाला भिडियो चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ सम्पूर्ण डिटेल लिएर आएको छु। तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। र यदि चाहिँ तपाई यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल घण्टीलाई प्रेस गरेर हामीसँग जोडिनु होला। साथीहरु, तपाईहरुले चाहिँ डबल लोड भिडियो बनाउनको लागि दुईवटा एप्लिकेशन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप्लिकेशन म तपाईहरुलाई चाहिँ स्क्रिनमा देखाइरहेको छु, यिनी खालका एप्लिकेशन रहेका छन् होइन। एउटा चाहिँ ओपन क्यामेरा, अर्को चाहिँ काइन मास्टर। यो दुईवटा एप चाहिँ तपाईँले डाउनलोड गर्नु होला। पहिला तपाईँले सजिलैसँग आफ्नो प्ले स्टोरमा गएर जानुभयो भने त्यहाँनिर सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ त्यो दुईवटा एप डाउनलोड गरिसके पछाडि अब कसरी चाहिँ हामीले डबल लोड भिडियो बनाउने, त्यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँले चाहिँ ओपन क्यामेरा तपाईँले ओपन गर्नुहोला। म तपाईँलाई यहाँनिर स्क्रिनमा देखाउनेछु, त्यो स्क्रिनमा हेरेर तपाईँले फलो गर्नुहोला। ओपन गरिसके पछाडि तलपट्टि यहाँनिर देखाएको छ यो फ्रन्ट ब्याग भनेको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि चापीको आइकन देखाएको छ साइडमा, चापीको आइकनमा क्लिक गर्नुहोला र त्यस पछाडि भिडियो स्टार्ट गर्नुहोला। र एक साइडमा मात्र ठ्याक्क क्यामेराको साइड ठ्याक्कै हेरेर एक साइडमा तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ अथवा चाहिँ बोल्न सक्नुहुन्छ होइन। कस्तो खालको सुट हो त्यही अनुसारले गर्नुहोला र ठ्याक्क क्यामेराको चाहिँ स्क्रिन अनुसार हेरेर तपाईँले क्यामेरा चालु गर्नुहोला र त्यस पछाडि चाहिँ सुट गर्नुहोला। र सुट गरिसकेपछि फेरि ड्रेस चेन्ज गर्नुहोला। ड्रेस चेन्ज गरिसके पछाडि चाहिँ तपाईँले फेरि अर्को साइडबाट फेरि आएर फेरि त्यसको रिप्लाई दिनुपर्ने हुन्छ, यानि कि तपाईँहरूले अघिल्लो भिडियोमा के बोल्नुभएको छ र त्यसको रिप्लाई फेरि तपाईँले अर्को क्यारेक्टर यानि कि अर्को चाहिँ ड्रेसअप चेन्ज गरेर बोल्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ ड्रेसअप चेन्ज गर्नु, चेन्ज गरिसके पछाडि ट्याक्क क्यामेराको स्क्रिन जुन क्यामेराको चाहिँ जति ठाउँ देखिएको छ त्यो अनुसारले मिलाएर चाहिँ टक्क उभिनु होला र त्यसपछि त्यसको रिप्लाई दिनुहोला होइन। त्यस पछाडि चाहिँ यो डबल रोल त यहाँनिर चाहिँ यति गर्दैमा हुँदैन होइन, फेरि यसलाई चाहिँ इडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फेरि अब तपाईँले सिधै अर्को काइन मास्टर एप चाहिँ ओपन गर्नुहोला। म चाहिँ यहाँनिर अब म काइन मास्टर एप ओपन गर्छु होइन। ओपन गरिसके पछाडि अब चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यस्तो इन्टरफेस खोल्नेछ र त्यस पछाडि क्रिएट न्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँनिर चाहिँ 9.16 भनेको छ, यसमा क्लिक गर्नुहोला। यो टिकटकको रहेको छ होइन साइज, र त्यस पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। र नेक्स्टमा क्लिक गरिसके पछाडि अब चाहिँ तपाईँहरूले चाहिँ ओपन क्यामेराको अप्सन आउनेछ आफै। यहाँनिर तपाईँ जति पनि भिडियो चाहिँ यहाँनिर ओपन क्यामेरामा चाहिँ युज गर्नुभएको थियो, यहाँनिर कि भिडियो बनाउनु भएको थियो, त्यो आउनेछ। र त्यस पछाडि भर्खरै सुट गरेको भिडियोलाई चाहिँ चुज गर्नुहोला। र त्यस पछाडि चाहिँ यहाँनिर आएको छ है, यसलाई चाहिँ तपाईँले यस्तो तरिकाले यो कहाँनिरबाट चाहिँ यो फर्स्टको रहेको छ, फर्स्टको सुट रहेको छ होइन, ड्रेसअपको तपाईँले चाहिँ फर्स्टको सुट कहाँनिरबाट कहाँनिरसम्म गर्नुभएको छ त्यहाँनिरसम्म तपाईँले यसलाई यत्तिकै छोड्नुहोस् र बिचमा क्लिक गर्नुहोस्, यो भिडियोमा क्लिक गर्नुहोस् र कैँचीको आइकनमा क्लिक गरेर पछाडिको भिडियोलाई चाहिँ कट गर्नुपर्ने हुन्छ। डाइरेक्ट कट गर्दा पनि हुन्छ र तपाईँले चाहिँ स्प्लिट गर्नुहोला, यहाँनिर ठाउँमा रहेको छ स्प्लिट गर्नुहोला र फेरि यसलाई चाहिँ यतापट्टिको भिडियोलाई चाहिँ फेरि टच गर्नुहोला र त्यस पछाडि चाहिँ फेरि यहाँ यतापट्टि माथि तिनवटा ढर्स रहेको छ, यो ढर्ससम्म क्लिक गर्नुहोला र त्यस पछाडि चाहिँ डुप्लिकेट लायर भनेको छ, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि फेरि यो सुरुको उपल्लो भिडियोमा चाहिँ क्लिक गर्नुहोला र यसलाई डिलिट गरिदिनु होला र यो तल्लो भिडियोलाई चाहिँ यस्तरी खिच्नुहोला, यस्तरी खिच्नुहोला होइन, यसरी खिच्नुहोला। र खिचिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर है यसलाई ठिक्क ठिक पोजिसनमा राख्नुहोला। अब यो चाहिँ ड्रेसअप चेन्ज हुन्छ होइन, चेन्ज भएर अब फेरि यहाँनिर रेडी भएको छ र यसलाई चाहिँ टक्क मिलाउनु होला, पहिला ठ्याक्क चाहिँ यहाँनिर मैले कट गरिदिएँ, यताको भाग चाहिँ कट गर्नुपर्ने हुन्छ र त्यस पछाडि फेरि म यसलाई खिचेँ, यसलाई अझै पनि यति गरौँ होइन। त्यस पछाडि अब यसलाई चाहिँ तपाईँले यस्तो रहेको छ, यसलाई अब यहाँनिर ठ्याक्क मिलाउनु र त्यसपछि क्रप गर्नुहोला। क्रप गर्नुको लागि चाहिँ यहाँनिर क्रपिङ भनेको छ है, तलपट्टि यसमा क्लिक गर्नुहोस् र त्यस पछाडि चाहिँ यसलाई अन गर्नुहोस् र त्यस पछाडि चाहिँ यहाँनिर यो रहेको छ है,
ठक्कै यहाँ चाहिँ यहाँ यो भिडियोमा चाहिँ नसुन तरिकाले ठक्कै त्यहाँ सरीदेखि गरी यतिसम्म चाहिँ चलाएर राख्दा हुन्छ होइन, यति राख्नु होला। राखिसके पछाडि अब यहाँनिर जोडिएको जस्तो देखिएको छ भने यसलाई चाहिँ तपाईँले हल्का एडजस्ट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ स्क्रिनहरू एडजस्टमेन्ट भनेको चाहिँ यसमा क्लिक गरेर तपाईँले चाहिँ यो कलर त्यही अनुसारको मिलाउनु होला, यसरी यसरी अझै पनि जोडिएको देखिएछ होइन, तलमाथि भयो त्यस कारणले गर्दा यसलाई मैले अलि हल्का माथि गरिदिएँ। त्यस पछाडि चाहिँ अझै पनि मैले एडजस्ट गर्नुपर्ने छ यहाँ कलर होइन, अझै पनि सेम कलर भइरहेको छैन। सायद अब भएको छ, तलपट्टि अलि नभए जस्तो छ, तर यो चाहिँ म तपाईँलाई देखाउनको लागि मात्र हो होइन। यो ठ्याक्क चाहिँ तपाईँले अझै पनि टाइम लगाएर चाहिँ गराउन सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ यहाँनिर हेर्नुहोस् यो नमस्ते कहाँनिरबाट गरिरहेको छ, त्यहाँनिरबाट हुन्छ होइन। यो सुरुको फर्स्टको भिडियो चाहिँ अलिकति लेट भएको छ, म यसले फेरि बराबर गर्छु। अब चाहिँ यहाँनिर रहेछ, अझै पनि म यसलाई कट गरिदिएँ, अझै फेरि ब्याक भयो। यस्तो भएको छ, ल हेर्नुहोस् यो चाहिँ एकदम त्यति मिलेको त छैन होइन, तर चाहिँ तपाईँहरूले चाहिँ अलिकति टाइम लाग्छ, लगभग 15-20 मिनट 30 मिनटै लाग्छ होइन, अलिकति राम्रो बनाएर अलि ठ्याक्कै दुरुस्ती गर्नको लागि चाहिँ। यहाँ चाहिँ यो भिडियो लामो हुन्छ भने चाहिँ तपाईँहरूले सर्टकटमा चाहिँ बताएको छु होइन, यसरी चाहिँ तपाईँले यो गर्न सक्नुहुन्छ है, डबल डोर भिडियो बनाउन सक्नुहुन्छ। अब कहाँनिर हेरेको छ होइन, त हेरेको पनि हुन्छ होइन, आफ्नो हेराइअनुसार मतलब ट्याक्कै चाहिँ तपाईँले चाहिँ जुन ठाउँमा चाहिँ मान्छे व्यक्तिगत बस्नुपर्ने हो त्यहाँनिर चाहिँ तपाईँले एउटा कुनै पनि स्टिक राखेर होइन यहाँनिर हेर्ने हो भन्ने तरिकाले चाहिँ गराउन सक्नुहुन्छ। र मैले चाहिँ यो भनेको नर्मल त्यत्तिकै भनिरहेको छु, त्यस कारणले गर्दा त्यस्तो छैन। र त्यस पछाडि चाहिँ यसलाई चाहिँ तपाईँले अरू पनि केही लेख्न पनि सक्नुहुनेछ होइन, कलरिङ गर्न सक्नुहुन्छ। र सम्पूर्ण यो भइसके पछाडि तपाईँले चाहिँ यो नचाहिने भएको रहेको छ तलपट्टि, यसलाई चाहिँ कभर गर्नु होला। र त्यस पछाडि चाहिँ सेभ गर्नको लागि चाहिँ भएको छ, सेभ गर्नु चाहिँ माथिपट्टि एरो भएको छ, यसमा क्लिक गर्नु होला। र त्यस पछाडि सेभमा क्लिक गर्नु होला, यहाँनिर आफ्नो हिसाबले यसलाई चुज गरेर सेभमा क्लिक गर्नु होला होइन। र त्यसपछि सेभ भइसके पछाडि टिकटकमा तपाईँले सजिलैसँग राख्न सक्नुहुन्छ, र टिकटक नभएर अन्य कुनै युट्युबहरूमा पनि राख्न सक्नुहुन्छ। यो चाहिँ डाउनलोड बनाउने तरिका भनेको यस्तै रहेको छ, तपाईँहरूले चाहिँ एकदम इजी तरिकाले बनाउन सक्नुहुनेछ। यो अलिकति एउटा भिडियोहरू बनाउनु भयो भने चाहिँ अरू भिडियो बनाउनको लागि चाहिँ त्यति गाह्रो छैन। र तपाईँहरूले चाहिँ आजको भिडियो पक्कै पनि बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु, भिडियो कस्तो लाग्छ। र तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ हेरेर चाहिँ बुझ्नुभएको छ भने ठिकै छ, यदि छैन भने के कुरा बुझ्नुभएको छैन त्यो चाहिँ तपाईँको कमेन्ट बक्समा चाहिँ आफ्नो सुझाव सल्लाहहरू लिएर चाहिँ नबिर्सनु होला। र यस्तै रोचक र टेक्निकल सम्बन्धी र एडिटिङ सम्बन्धी हरेक जानकारीको लागि चाहिँ रामबीर ब्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।